नमस्ते, तपाईँ अहिले हेरिरहनु भएको छ मुना मदन क्रिएसन। म त हेर्छु, तपाईँ नि हेर्ने होइन? ला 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 ला, नमस्कार अनि तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छौँ। आज हामीले दिनेश्वर महतोले बनाउनु भएको मूर्तिको विषयलाई आज हामीले लिएर आएका छौँ। नेपाल र भारत बिचको सिमाना छेवैमा रहेको ठाउँ, जुन चितवनको माडी क्षेत्रमा पर्ने सोमेश्वरगढी, जहाँनिर अहिले यति धेरै मूर्तिहरू बनेका छ, झन्डै 50-वटाभन्दा बढी मूर्तिहरू बनेको छ। र त्यहाँनिर एउटा मूर्तिकार यस्तो खालको मूर्ति बनाउनु भएको छ, जुन मूर्ति देखेपछि तपाईँ सम्पूर्ण चकित पर्नुहुनेछ। चकित कसरी पर्नुहुन्छ भने, उहाँले नेपाल भारतको सीमाको छेवैमा नेपालको झन्डा, र जुन झन्डामा चन्द्र सूर्य आकृति झन्डा उहाँले बनाउनु भएको छ, त्यो चन्द्र सूर्य अङ्कित झन्डा फरफराउने भने छैन, किनभने त्यहाँ त्यो झन्डा चाहिँ ढुङ्गाबाट बनेको झन्डा हो, र ढुङ्गाबाट यसरी मेहनत गरेर उहाँले बनाउनु भएको छ कि त्यो मूर्ति हेरिसके पछाडि, अथवा त्यो आकृति हेरिसकेपछि, त्यो कला हेरिसकेपछि जो कोहीलाई मोहित बनाउँछ। कृपया यो भिडियोबाट तपाईँ पनि प्रभावित हुनुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, र यो हाम्रो सामग्रीलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि तपाईँले साथ दिन सक्नुहुनेछ। र नेपालको यो चन्द्र सूर्य अङ्कित झन्डा उहाँले कति मेहनत गरेर बनाउनु भयो होला, त्यो पनि सिमानाको छेवैमा, र नेपाल लेखिएको छ, माथिपट्टि सगरमाथा पनि देखिने गरेर उहाँले बनाउनु भएको यो कामलाई उच्च मूल्याङ्कन गर्दै हामी सल्युट गर्दै आजको यो सामग्री जोड्न लागिराखेका छौँ, र उहाँसँग गरिएको केही कुराकानी पनि आज हामीले जोड्न लागिराखेका छौँ। कृपया हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। कृपया नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मुना मदन क्रिएसन। मूर्ति नै मूर्तिको फुलबारी सोमेश्वरगढीको चिसापानी क्षेत्र माडीमा छौँ हामी, र हामी लगभग 45-46 मूर्ति पार गरेर हामी अब अन्तिम मूर्ति नै भनौँ, हुन त योभन्दा अगाडि पनि एउटा केही भन्दैछ, त्यो बारेमा म एकछिनमा जानकारी दिन्छु। नेपालको चन्द्र सूर्य अङ्कित झन्डा बनाउनु भएको छ माथिपट्टि सगरमाथा। मलाई सगरमाथाको शिखर मा चाहिँ आए जस्तो फिल भइरहेछ अहिले, चाहिँ नेपाल लेखिएको छ माथि। र यतिखेर हाम्रा मूर्तिकार हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नाम लेख्नु भएको छ दिनेश्वर महतो, होइन? अलिकति अगाडि आइदिनु होला। यस्तो हात पनि नेपाललाई चाहिँ होइन आत्मसात गरेर चाहिँ बनाउनु भएको छ, यो कति दिन लाग्यो तपाईँलाई? ठ्याक्कै सुरुदेखि अहिलेसम्म लाग्यो हो? होइन, योभन्दा अगाडि मैले अलि सानो र अलि सजिलो ढुङ्गा पाएको थिएँ, मेरो भागमा परेको, त्यो चाहिँ मैले 2 दिनमा सकेँ, र त्यो तलपट्टिको त्यो शालिग्राम। यो चन्द्र सूर्य अनि हात, नेपालको नक्सा अनि सगरमाथा, यो जोडेर भन्दाखेरि किन यो बनाउनु भयो तपाईँले? मुख्य त मैले यसमा चाहिँ यो बनाउन मनमा आएको के हो भने, मुख्यत राष्ट्रियताको विषयलाई जोडेर मैले यो मूर्ति बनाएको छु। यसमा हामी झन्डा देख्न सक्छौँ, नेपालको एउटा शान पनि हो यो झन्डा, र त्यसमा चाहिँ नेपालीहरू एक छौँ भन्ने सन्देश चाहिँ दिने किसिमले मैले यो बनाएको छु। यहाँबाट करिब अलिक थोरै माथि गएपछि 15 मिनटमा यहाँ चाहिँ हामी नेपालको सीमा स्थलमा, 45 नम्बर सीमा स्थलमा पनि पुग्छौँ। नेपालको झन्डा अङ्कित, यो चन्द्र सूर्य झन्डा, अनि त्यस्तै गरी एक हातले चाहिँ हामी एकमुट्ठी छौँ भन्ने सङ्केत, यो नजिकै रहेको चाहिँ हाम्रो सीमा स्तम्भ, सबै कुराहरूलाई जोडेर बनाउनु भएको जस्तो लाग्यो। कतिको दुःख हुन्छ यो काम गर्दाखेरि चाहिँ? यो त दुःख भन्ने कुरा एकदमै बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै, अरूले चाहिँ कति धुलो खाएर, कति होइन त्यो हेमर छिनाको पीडा भनौँ न, त्यो हेरिरहेको हुन्छ भने हामीले चाहिँ छुट्टै आनन्द लिइरहेको हुन्छौँ त्योबाट, होइन? पीडासँगै चाहिँ आनन्द पनि हुन्छ। काम गरिराख्दाखेरि बिग्रिने डर हुन्छ कि हुँदैन? यो खास चाहिँ बिग्रिने डर एकदमै हुन्छ। ढुङ्गामा हामीले घटाउने प्रोसेस अथवा यसबाट थप्न चाहिँ मिल्दैन, एकचोटि काटिसकेपछि त्यो काटियो काटियो, त्यहाँ कुनै किसिमले चाहिँ थप्न मिल्दैन, त्यसैले यो चाहिँ बिग्रिने डर चाहिँ एकदमै हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला यसको ड्रइङ गर्ने, त्यसको नमुना बनाउने सानोमा भए पनि, अनि त्यसपछि चाहिँ यो काट्न सुरु गर्ने प्रक्रिया गरेपछि चाहिँ बिग्रिने डर चाहिँ अलिक कम हुन्छ। जस्तो मलाई यहाँदेखि एउटा सोध्न मलाई, जस्तो तपाईँले जुन एकदम मिलाएर होइन यसको सेप, यसको सेप लगभग सिधा तान्ने हो भने स्केलले ताने जस्तो छ, मतलब के इन्ची इन्चीको हिसाब हुन्छ तपाईँहरूसँग? त्यस्तो त खास हुँदैन, मैले यो अन्दाजी हातैले फ्री ह्यान्ड परेको पानी पर्या हो यो तपाईँहरू? यो त कामले नै काम सिकाएको हो, त्यसले गर्दाखेरि त्यस्तो हुँदैन। हजुर, ड्रइङ त भन्नु कतिवटा गर्नुभयो यो कार्यशालामा? त मैले यो चाहिँ तेस्रो र अर्को चौथौँ गरिरहेको छु म अहिले। मैले जान्न खोजेको जस्तो अहिलेसम्म कति भयो तपाईँ यो विषयमा लागेको छ?
यसमा समयको हिसाबले त म पढाइ गरेकै अब 8-9 वर्ष भयो र त्यो सानैदेखि पनि यो प्रति इन्ट्रेस्ट चाहिँ एकदमै थियो। अनि भनेपछि अब पेसामा लाग्ने सोच छ तपाईँको? एकदमै छ, सन्तुष्ट पनि हुनुहुन्छ? एकदमै सन्तुष्ट पनि छु र यो अब आफ्नो एउटा जीवन नै यही नै भइसक्यो जस्तो लाग्छ अब त। सबैभन्दा सन्तुष्ट हुने बेला कुन हो तपाईँको? खासै एकदमै सन्तुष्ट हुने बेला के हुन्छ भने एउटा हरेक मान्छेहरूले त्यो बाटोमा फालिएको ढुङ्गाहरू हुन्छ, हामीले चाहिँ त्यसमा मूर्ति देखिरहन्छौँ अनि त्यस्तै काठहरू पनि त्यस्तै हुन्छ। जुन बेला चाहिँ त्यो काठ त्यो ढुङ्गालाई लिएर हामी एउटा काम भनौँ न एउटा मूर्तिको रूप दिन्छौँ र मान्छेहरू पुज्न लायक सम्झिन्छन् र पुज्छन् पनि कतिपय होइन कलाप्रेमीदेखि अब त्यो अरूले पनि त्यतिखेर चाहिँ अत्यन्तै खुसी लाग्छ। ओके, अनि जस्तो नयाँ पुस्ता कोही यो पेसामा अब तपाईँको कुरा देखिसकेपछि टेलिभिजनबाट विभिन्न सामाजिक सञ्जालबाट हेरिसकेपछि यो पेसासँग आबद्ध हुन खोज्यो भने कतिको चाहिँ सही हो अथवा लाग्नुहोस् भने कसरी सुझाव दिनुहुन्छ? यो अहिले नेपालको अवस्थामा यो मूर्तिकलाको क्षेत्र अत्यन्तै राम्रो छ र कलाको विकास पनि एकदमै राम्रो गतिमा गइरहेको छ। मै आफै भन्दाखेरि यसैमा लागेर म चाहिँ जीवन चलाइरहेको छु भने अरू आउने भावी पुस्तालाई म के आग्रह गर्न चाहन्छु भने यो एउटा कमाउने भाँडो मात्रै होइन कि आफ्नो मनभित्र रहेको भावलाई चाहिँ एउटा कला मार्फत पोख्ने पेसा पनि हो र सधैँलाई रहने सधैँ आफ्नो कृति रहिरहने एउटा के भन्ने यो कला क्षेत्र भएकोले यसमा लागेर अगाडि बढ्न म सुझाव दिन चाहन्छु। ललित कला छँदैछ होइन धनेश्वर महतो, ठेगाना चाहिँ कहाँ हो तपाईँको? मेरो दिनेश्वर महतो, दिनेश्वर महतो, दिनेश्वर महतो, माडी नगरपालिका 4 सिद्धुवा हो मेरो। ओके, थ्याङ्क यू सो मच दाई तपाईँको यो चाहिँ एकदमै राम्रो सुन्दर कामको लागि है।